ॐ श्री गणेशाय एकै प्रशंसाको कुनामा छरिएर बस्नु भएका सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी जति पनि हुनुहुन्छ मलाई चिन्ने नचिन्ने यहाँहरूलाई हाम्रो यस्तो दर्शनी युट्युब परिवारमा हार्दिक स्वागत छ र म विक्रम सम्वत 2080 र 81 लागि यो केतुको गोचर आधारितमा फलित गरिएको वृष राशिको राशिफल तपाईँको लागि घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कुटनीतिक सामाजिक शिक्षा दीक्षा रहनसहन खानपिन आदि विभिन्न क्षेत्रहरूलाई लिएर समेटेको छु र यहाँहरूलाई 2023, 2081 लागि म सबैभन्दा पहिला त हार्दिक मङ्गलमय शुभकामना ठगराउन चाहन्छु। 33 कोटि देवता कुलपितृहरूले सदा तपाईँको रक्षा गरून्, जीवनमा आँटे ताकेको पुगोस्, रोग ऋण शत्रु नलागुन्, दुःख कष्टहरू नपरोस्। आउनुहोस् आज हामी 2080 लागि र 81 लागि केतुको गोचर वृष राशिका लागि के कस्तो छ त वृष राशिका व्यक्तिहरूलाई केतुको गोचर सुरुवात यो तपाईँको असोज महिनासम्म वैशाखदेखि लिएर असोज महिनासम्ममा तपाईँको षष्ठम भावमा गोचर गर्नेछन् र त्यसपछि चाहिँ पूर्ण रूपमा यो पञ्चम भावमा गोचर गर्नेछ र समग्रमा यो कारणवश तपाईँको स्वास्थ्यमा अलिकति जन्म लिन सक्ने, स्वास्थ्यमा विचार गर्नुपर्ने, खानपिनमा ध्यान दिनुपर्ने, अलिकति महिलालाई विशेष रूपमा शारीरिक समस्याहरू उत्पन्न हुन सक्ने देखिएको छ। यस कारणले स्वास्थ्यको भरपूर ख्याल गर्नुपर्ने हुन्छ, खानपिनमा ध्यान दिनुपर्ने हुन्छ, योगा ध्यान मेडिटेसन गर्नुपर्ने हुन्छ र यस स्थितिमा तपाईँले कुनै पनि स्थिति लापरवाही नगर्नुहोला। डक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ, आवश्यकता पनि देखिएको छ। यस दौरानमा तपाईँको शिक्षामा सफलता अवश्य हासिल गर्न सक्ने देखिन्छ, शिक्षा क्षेत्रमा राम्रो छ, ज्ञान बुद्धि विवेक आदि क्षेत्रमा राम्रो देखिएको छ। जति पनि हुनुहुन्छ स्वदेश विदेशमा राजनीतिक कुटनीतिकमा यहाँहरूका लागि अझै राम्रो छ भनेदेखि, यसै गरी तपाईँको असोज भाद्र महिनाबाट पूर्ण रूपमा केतु तपाईँको पञ्चम भावमा गोचर गर्नेछन्। यस गोचरले तपाईँको लागि यहाँ विशेष रूपमा तपाईँको प्रेम सम्बन्धमा भने अलिकति तनाव कारणहरू बन्न सक्छन्। यदि प्रेम रिलेसनमा हुने दर्शक महानुभावहरूका लागि एकदमै सजग हुनुपर्ने देखिन्छ, रिस आवेशमा नआउनु होला, विभिन्न कारण विवादहरू पर्न सक्ने देखिन्छ। एक दुसरालाई राम्रोसँग सम्झेर अगाडि बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। गलतफहमी शङ्का र स्थिति तपाईँलाई उत्पन्न हुन सक्छ, त्यो कारणले गर्दा विशेष रूपमा आफूले कुनै पनि केतुको लगाव कारक ग्रहले जीवनमा विभिन्न व्यक्तिहरू ल्याउन सक्ने देखिन्छ। यस गोचरकालमा तपाईँलाई नयाँ नयाँ बाधाहरू सम्बन्धहरू रहन सक्छन् र यस कारणले गर्दा पुरानो इष्टमित्रको सम्बन्ध टुट्न सक्छ, सम्बन्ध बिग्रन सक्छ, यस कारणले गर्दा केतु खराब छ र धोका हुन सक्ने योगहरू पनि धेरै देखिएका छन्। यस कारणले 2080-81 केतुको प्रभाव तपाईँको लागि त्यति राम्रो छैन र सम्हालिएर अगाडि बढ्नुपर्ने छ र विद्यार्थीहरूका लागि भने बेहद राम्रो देखिएको छ। उच्च शिक्षा हासिल गर्नको लागि अति उत्तम छ, विभिन्न विषयका ज्ञानहरू प्राप्ति गर्नको लागि, रिसर्च गर्नको लागि राम्रो देखिएको छ र यहाँ तपाईँको एउटा मजबुत बलियो योगहरू पनि छ। शिक्षाको क्षेत्रमा राम्रा राम्रा परिणामहरू हासिल गर्न सक्नुहुन्छ, शुभ योगहरू बनेको छ। वैवाहिक जीवन र सन्तान पक्षमा केही चिन्ताहरू सामान्य आउनेछन्, अगाडि आउनेछन्, त्यो पनि हल गर्न सक्ने देखिन्छ। सन्तानसँग जोडिएको समस्यालाई ध्यान दिनुपर्नेछ। शिक्षा दीक्षा बिजनेस व्यापार आदि राजनीतिक कुटनीतिक सामाजिक आफ्नो व्यापार व्यवसायमा विभिन्न क्षेत्रमा केतुको प्रभाव वृष राशि हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई अलिकति मध्यम रहेको छ। यस कारणले तपाईँले यो केतुको स्वस्ति शान्ति गर्नु राम्रो हुनेछ। दुःखी गरिबहरूलाई वृद्ध आश्रमहरूमा कुनै खान नपाएको व्यक्तिहरूलाई तपाईँले भुरा रङको वस्त्रहरू लगेर दान गर्नुहुन्छ या कालो तिल दान गर्नुहुन्छ, निलो कपडा दान गर्नुहुन्छ, कम्बलहरू दान गर्नुहुन्छ, कौवा कुकुर आदि गौमाताको सेवा गर्नुहुन्छ भने विशेष रूपमा तपाईँको लागि उत्तम फलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ, आँटे र ताकेको पुगे पूर्ण रूपमा पुग्नेछ। यस कारणले गर्दा समयको सदुपयोग गरेर अगाडि बढ्नमा म विनम्रता अनुरोध गर्छु। जति पनि हुनुहुन्छ यहाँहरूको लागि भाग्यले साथ दियोस्। जय माताजी, जय श्री हनुमानजी, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भू।